निष्पक्ष विभिन्न मुद्दामा फरार जना पक्राउ धनुषा प्रहरीले विभिन्न मुद्दामा फरार पाँचजनालाई पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार अपहरण तथा शरीर बन्धक मुद्दामा विगत दुई वर्षदेखि फरार धनुषाको शहीद नगर नगरपालिका तिन यदुकुवा निवासी पैँसठ वर्षीय अमेरिका देवी पासवानलाई गरिएको छ इलाका प्रहरी कार्यालय यदुकुवा धनुसाबाट खटिएको प्रहरी टोलीले यदुकुवा बजारबाट पासवानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनसाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए यस्तै अपहरण शरीर बन्धक तथा जबरजस्ती गर्ने मुद्दामा फरार धनसाको धनौजी गाउँपालका चार निवासी उन्नाइस वर्षीय रोहित मण्डललाई घरबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ बिगो मुद्दामा धनसा जिल्ला अदालतबाट त्रिपन्न हजार रुपियाँ जरिवाना सजाय पाएर फरार धनुषाको छिरेश्वरनाथ नगरपालिका तीन निवासी पचास वर्षीय मनोज कुमार सिंहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ पक्राउ परेका सिंहलाई आवश्यक कार्यवाहीको लागि धनुषा जिल्ला अदालत जनकपुरधाम धाम पछाएको छ बैंकिङ कसुर मुद्दामा धनुषाको जनकपुर धाम उपमहानगरपालिका बिस रु निवासी सेतीस वर्षीय सञ्जय कुमार झालाई पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ जिल्ला प्रहरी परिसर जवलाखेल ललितपुरमा दर्ता भएको बैङ्किङ कसुर मुद्दामा फरार झालाई जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको विशेष अनुसन्धान टोलीले पक्राउ गरेको र आवश्यक कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर ज्वलाखेल ललितपुरमा पछाएको प्रहरी नायक उपरीक्षक छेत्रीले बताए यसै गरी बिगो मुद्दामा धनुषा जिल्ला अदालतबाट छ महिला छ महिनाको कैद सजाय पाएर फरार धनुषाको जनकपुरधाम उपमहानगरपालिका एक्काइस निवासी चौवन्न वर्षी काशी का गरेको छ प्रहरी चौकी बालुवा धनुषाबाट खटिएको प्रहरी टोलीले अदालतबाट कैद सजाय पाएर फरार झालाई जनकपुर धाम स्थित आँखा अस्पताल नजिकबाट पक्राउ गरेको प्रहरी नायब उपरीक्षक क्षेत्रले जानकारी दिए आवश्यक कारवाहीका लागि धनुषा जिल्ला अदालत लागिमा पठाएको प्रहरीको छ सप्तरी गाउँपालिका एक वरि बिरपुरमा पचालिसवटा पोलमा भेपर बल बल्ब जडान गरी आठ लाख रकम अनियमितता गरेको पाएको छ छिरमस्ता गाउँपालिका एकमा ब्लब जडानका लागि लिएको उक्त पेशकी रकमबाट झन्डै चालिसदेखि पचासवटा पोलमा मात्र बल्ब जडान गरी आठ लाख रकम खर्च गरेर व्यापक अनियमितता गरेको छ सप्तरीको छिनमस्ता गाउँपालिका एक बर्ही वीरपुरमा छिनमस्ता गाउँपालिका का एक कर्मचारी योजना तथा सामाजिक शाखाका भगवान दासले उक्त विद्युतीकरणका लागि गाउँपालिकाबाट आठ लाख रकम पेसकी रकम लिएको थियो स्थानीयवासीहरूका अनुसार उक्त भेपर बल्बका लागि प्रति बल्ब बजारमा एक हजार पाँच सयदेखि दुई हजारसम्म पर्ने गरेको बताउँछन् यसबाट प्रष्ट हुन्छ कि गाउँपालिकाले विद्युतीकरणको नाममा लाखौँ रकम अनियमितता गरेको स्थानीय युवा सन्तोष कुमार यादवको आरोप लगाए यसरी गाउँपालिकाको बजेटलाई दुरुपयोग गर्ने जोसुकै कर्मचारी तथा कार्यालय प्रमुखमाथि आवश्यक छानबिन गरी कडाभन्दा कडा कारवाही हुनुपर्ने माग स्थानीय छिन्मस्ता गाउँपालिका एक वीरपुरको पुरै पश्चिमा झन्डै बाढीमा पचासवटासम्म भेपर बल्ब जडान गरेको सबुत प्रमाण छ तर उक्त पचासवटा बल्ब जडानमै आठ लाख रकम कसरी खर्च भएको भनेमा पूर्व वडाध्यक्ष विनोद कुमार यादव आश्चर्य आश्चर्य चकित छन् जडान गरिएको भेपर बल्ब मध्ये पनि दसवटासम्म पनि बल्ब अहिले बल्ने अवस्थामा नरहेको स्थानीयहरूको कथन रहेको छ सप्तकोशी नदीमा पानीको बहाव फेरि बढ्ने आकलन गरिएको छ पहाडी जिल्लाहरूमा वर्षा अत्यधिक भएको र सप्तकोशीमा जोडिने नदीहरूमा पानीको सतह बढिरहेकाले कोशीमा पानीको बहाव अस्वाभाविक रूपमा बढ्ने अनुमान गरिएको हो सप्तरीका प्रहरी उपरीक्षक अभि नारायण काफले कोशी नदीमा पानीको अत्यधिक बहाव हुन सक्ने जानकारी पछि कोशी ब्यारेज सहित कोशीको संरचनालाई निगरानी गरिरहेको जानकारी दिए तटीय क्षेत्रका वासिन्दालाई सतर्क रहन समेत आग्रह गरिएको उनले बताए पानीको बहाव हेर्दा शनिबार साँझसम्म कोशी ब्यारेज भएर पाँच लाख सेक भन्दा बढी प्रति सेकेन्डका दरले बहाव हुन सक्ने अनुमान गरेको प्रहरी उपरीक्षक काफ्लेले बताए कोशीमा अत्यधिक को बहाव हुन सक्ने भएपछि सुनसरीमा पनि उच्च सतर्कता अप्नाएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए पाँच लाख क्यु सेक भन्दा बढी पानीको बहाव भए कोशी ब्यारेजको सहित तटबन्धहरूमा समेत क्षति पुग्ने खतरा रहन्छ यस्तै धेरै स्थानमा ओभरफ्लो भई पानी नदी भन्दा बाहिर नसक्ने खतरा रहेको बताइन्छ शनिबार मापन अनुसार कोशी ब्यारेज भएर चार सय पचहत्तर प्रति सेकेन्डका दरले बहाजका उस ओसा झोका खोलिएको छु सय चालिस केजी लागु औषध गजा बरामद गरेको छ बहदर माई नगरपालिका सात छपकैयाबाट सशस्त्र प्रहरीले लागु औसत गाजा दुई सय चालिस किलो बरामद गरेको हो सशस्त्र प्रहरी बल तेह्र नम्बर गन हेड क्वाटर वीरगन्जबाट खटिएको टोलीले बालनिकेतन इङ्लिस बोर्डिङ स्कुलको पुरानो भवन पछाडिएको झाडीमा लुकाएर राखिएको दुई सय चालिस गाजा बरामद गरेको सशस्त्र प्रहरी नायब उपरीक्षक सन्तोष बस्नेतले जानकारी दिए बरामद गरेको लागू गजा आवश्यक कार्यवाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाएको बैठकमा भोलिदेखि सर्वोच्च अदालतको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोगको प्रस्तावमाथि छलफल हुने भएको छ भोलिको बैठकमा थीको महाअभियोग बारे छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ सचिवालयले प्रकाशन गरेको प्रतिनिधि सभाको भोलिको बैठकको सम्भावित कार्यसूचीको अन्तिम तथा चौथो बुदामा दुई फागुन उन्नाइस गतिको बैठकमा सांसद देव गुरुङले नेपालको संविधानको धारा एक सय एकको उपधारा दुई एवं प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय एकसठको उपनियम एक, उप एक बमोजिम प्रस्तुत गरेको प्रधान न्यायाधीश चुरेन शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमाथि छलफल हुने उल्लेख छ महाभियोग दर्ता भएको पाँच महिनापछि संसदमा छलफल हुन लागेको हो गएको फागुन उन्नाइस गते संसदमा महाभियोग दर्ता भएपछि प्रधान न्यायाधीश राणा स्वत निलम्बनमा पर्नु भएको छ नवगठित नेपाल समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी नेपाल जसपा जातीय क्षेत्रीय जसपाको बाटोमा पतन हुने अवस्था आएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको बताउनु भएको छ नेता भट्टराईले जसपाले देश र जनताको हित गर्न नसक्ने र यो पार्टी जातीय क्षेत्रीय संकीर्णताको बाटोमा जाने निष्कर्ष सहित आफूहरूले देशको वैकल्पिक राजनीतिक शक्ति निर्माणको ध्येय पुरा गर्न नयाँ पुनर पार्टी पुनर्गठन गर्न बाध्य हुनु परेको बताउनु भएको हो ललितपुरको बालकुमारीमा शनिबार आज सुरु भएको पार्टी केन्द्रीय समितिको प्रथम बैठकमा बोल्दै उहाँले पार्टीको वैधानिकतालाई पुरा गर्दै आगामी कार्यभार तय गर्ने बैठकको मूल एजेन्डा रहेको पनि स्पष्ट पार्नुभयो नेता भट्टराईले आगामी चुनावमा नजिकका विचार मिल्ने राजनैतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने पनि बताउनुभयो जनताका मुद्दाहरूलाई चुनावका क्रममा महत्त्वपूर्ण ढङ्गले उछाउने उल्लेख गर्दै उहाँले ती विषयहरूमा गम्भीर छलफल गरी पार्टीको केन्द्रीय समिति बैठकले आवश्यक निर्णय लिने बताउनुभयो यस्तै नेता भट्टराईले आफ्नो पार्टीले समावेशिता संहिता सुशासन समृद्धि र समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भने मान्यता अघि सारेको उल्लेख गर्दै त्यसलाई पुरा गरी देशको वैकल्पिक राजनीतिक शक्ति बन्ने विश्वास समेत व्यक्त गर्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल भइरहेको बताएका छन् जापान भ्रमणमा रहेका उनले शनिबार त्यहाँ आयोजित एक कार्यक्रममा भने अहिले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनेतिर हामी बहस गरिरहेका छौँ उनले हालै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता संशोधन विधेयकले गैर आवश्यक नेपालीको नागरिकताको समस्या पनि समाधान गरेको बताए विधेयक संशोधन गर्दा विदेशमा रहेका नेपालीको नागरिकतालाई अझ सहज बनाउने गरी विधेयक संशोधनको प्रक्रिया अघि बढाएका छौँ पूर्व प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका नेपालीहरूको सिप आर्जन र अनुभवलाई ठिक्क ढङ्गले सम्बोधन गर्ने र एनएन एनआरएनसँग सम्बन्धित सबै नेपालीलाई नागरिकताको समस्याबाट मुक्त गर्ने पनि आश्वासन दिए अहिले नेपालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी भएको भन्दै प्रचण्डले चुनावपछि स्थिर र बलियो सरकार बन्ने बताए प्रदेश र सङ्घको निर्वाचनपछि स्थिर र बलियो सरकार बन्नेछ जननिर्वाचित बलियो सरकारले अब ढिलो नगरी आर्थिक विकासलाई प्राथमिकतामा राख्नेछ नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले प्रधानमन्त्री बनेर नेपालको विकास गर्ने चाहना प्रकट गर्नुभएको छ शनिबार काठमाडौँमा आयोजित गृहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन एवं सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले फास्ट म्यान बनेर देशको विकास गर्ने चाहना राख्नु भएको हो उहाँले आफूले पार्टी र सरकारमा रहेर विभिन्न भी तहमा रही काम गरेको अनुभव रहेको बताउँदै अबको चाहना वान अफ म्यान बनेर देशको सेवा गर्न चाहेको बताउनुभयो उहाँले असल नियत भएको र लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने बताउनुभयो नेता सिंहले जनतालाई अधिकार दिलाउने काम नेपाली काङ्ग्रेसले गरेको उल्लेख गर्दै अबका दिनमा प्राप्त अधिकारलाई संस्थागत गर्दै दे देश विकास र आर्थिक उन्नतिको अभियानमा काङ्ग्रेसले नेतृत्व गर्ने बताउनु भयो उहाँले देशमा प्रदूषणका कारण विभिन्न समस्या निम्ति रहेको भन्दै ग्रीन इनर्जी उत्पादनमा जोड दिनुपर्ने र हरित ग्यासकै माध्यमबाट देशमा विकासले फको मार्ने दावी गर्नुभयो जनतालाई अधिकार दिलाउने काम नेपाली काङ्ग्रेसले नेतृत्व खेलेको छ अब प्राप्त गरेका अधिकारलाई संस्थागत गर्दै देश विकास र आर्थिक उन्नतिको अभियानमा काङ्ग्रेसले लिड गर्छ नेता सिंहले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अहिले रोइरहेको बताउनुभयो उहाँले नेकपा एमाले ले बहुमत ल्याएर सत्तामा जादा समेत काम गर्न नसकेको आरोप भयो नेता सिंहले सबै नेताको एकै किसिमको स्वभाव र चरित नहुने भन्दै एउटाले भ्रष्टाचार गरेको कुरामा सबै नेता त्यस्तै हुन भन्न नमिल्ने जिकिर गर्नुभयो वीरगन्ज नाकाबाट निर्यात व्यापार उल्लेख्य परिमाणमा बढेको छ गत आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार अठत्तर उनासीमा वीरगन्ज भन्सार कार्यालय हुँदै अस्सी अर्ब उनापचास करोड रुपियाँ बराबरको निर्यात भएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको तुलनामा यो निकासी परिमाण पचास प्रतिशत बढी भएको वीरगन्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिए आर्थिक वर्ष दुई सतहत्तर अठहत्तरमा त्रिपन्न अर्ब अठसट्ठी करोड रुपियाँको सामान निर्यात भएको थियो गत आर्थिक वर्षमा निकासी व्यापार उल्लेख्य बढेको छ प्रमुख भन्सार अधिकृत पौडेलले भने अधिकांश निकासी भारतमा भएको भन्सारको तथ्याङ्कले देखाउँछ गत वर्ष यो नाकाबाट पचहत्तर अर्ब बिरानब्बे करोड रुपियाँको वस्तु भारतमा निर्यात भएको छ सबैभन्दा ठुलो व्यापारी व्यापारिक साझ साझदारी वीरगञ्ज हुँदै पाँच खर्ब चौबिस अर्ब सत्ताइस करोड रुपियाँ बराबरको आयात भएको देखिन्छ वीरगञ्जनाकाबाट भारतसित भएको व्यापारमा मात्रै नेपाललाई करिब साढे चार खर्ब रुपियाँ घटा छ नेपालबाट भारततर्फ निर्यात हुने मुख्य वस्तुको सूचीमा प्रशोधित तेल अग्र स्थानमा छ भारतले तेलको कच्चा पदार्थ आयातमा सीमा शुल्क घटाएकाले अब प्रशोधित तेल निकासी सम्भव नहुने उद्योगी सुरु रुङटा बताउँछन् प्रशोधित खाने तेलको टेकोमा उभिएको नेपालको निर्यात व्यापार चालु आर्थ चालु वर्षमा खस्किने अनुमान सरकारवालाको छ यो नाकाबाट खाने तेल निर्यात अहिले नै घटिसकेको प्रमुख भन्सार अधिकृत पौडेलले बताए भारतमा अर्ध प्रशोधित तेलको आयातमा चालिस प्रतिशतसम्म शुल्क तोकेको समयमा नेपालका तेल उद्योगीले उक्त नीतिको फाइदा उठाएका थिए उनीहरूले तेस्रो मुलुकबाट अर्ध प्रशोधित तेल ल्याएर प्रशोधन गरी भारत निर्यात गर्दै आएका थिए भारतले बजार मूल्य नियन्त्रणका लागि आयातमा लाग्ने शुल्क शून्यदेखि साढे दुई प्रतिशतसम्म तोकेपछि अब नेपालबाट निकासी हुन नसक्ने देखिएको छ वीरगन्जबाट कुल वैदेशिक व्यापार सैँतिस प्रतिशतले बढ्दा आयात उन्चालिस प्रतिशत बढेको भन्सारले बताएको छ गत वर्ष सात खर्ब छसी अर्ब अठहत्तर करोड रुपियाँको वैदेशिक व्यापार भएकोमा आयात मात्रै सात खर्ब छ अर्ब उन्तिस करोड रुपियाँ बराबर थियो यो नाकाबाट मुख्य रूपमा इन्धन गाडी र औद्योगिक कच्चा पदार्थ आयात हुन्छ अन्तर्राष्ट्रिय बङ्गलादेशमा पेट्रोलियम पदार्थको मूल्य एकैपटक एक एकावन एक एक प्रतिशतभन्दा धेरै बढेको छ बङ्गलादेश सरकारले आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य एकावन एक दशमलव सात प्रतिशतले बढाएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ यो वृद्धि सन् उन्नाइस सय एकहत्तरमा देश स्वतन्त्र भएपछिको सबैभन्दा धेरै हो ऊर्जा तथा खनिज स्रोत मन्त्रालयले जारी गरेको मूल्य सूचना अनुसार एक लिटर पेट्रोलमा चौवालिस टकाले बढेर एक सय तिस टका पुगेको छ यस्तै डिजल र मटी तेलको मूल्य प्रति लिटर एक सय चौध टाका कायम भएको छ सरकारले अहिले पेट्रोलियम पदार्थमा दिइरहेको सहुलियतको बोझ कम गर्न मूल्यवृद्धि गर्नु परेको बताएको छ इजरायले प्यालेस्टाइनको गाजामा हवाई आक्रमण गरेको छ गाजा स्ट्रिपमा भएको आक्रमणमा प्यालेस्टिनी लडाकु समूहका शीर्ष कमान्डर कमान्डरसहित दसजना मारिएका छन् ज्यान गुमाउनेमा एक युक्ति समेत रहेकी छिन् केही घाइते भएका छन् इजरायलका प्रधानमन्त्री याइर लापिङले प्यालेस्टिनी इस्लामिक जिहाद पिआइजेबाट जोखिम देखेपछि यो कारवाही गरेको बताउनु भएको बिबिसीले जनाएको छ यसअघि एक एकजना सदस्य पक्राउ परेका थिए पीआईजे ले इजरायलमा सयभन्दा धेरै रकेजहरू प्रहार गरेको थियो साथै हवाई आक्रमणको जवाब दिने प्यालेस्टाइनी विद्रोहीले चेतावनी दिएको छ थाइल्यान्डमा रात्रि क्लब र दक्षिणी कोरियामा अस्पतालमा आगलगी हुँदा उन्नाइस जनाको ज्यान गएको छ यी घटनामा कम्तीमा छप्पन्न जना घाइते भएका छन् चोनबुरी प्रान्तमा रहेको एउटा रात्रि क्लबमा भएको आगलगीमा परि जनाको ज्यान गएको चिनिया समाचार संस्था सिन्माले जनाएको छ आगलगीमा परेर जना, आग परे जना भन्दा धेरै घाइते भएका छन् घाइतेलाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरेको छ घटनास्थलबाट उद्धारकर्ताले जनाको उद्धार गरेका थिए यस्तै दक्षिण कोरियाको अस्पतालको भवनमा आगलगी हुँदा पाँचजनाको ज्यान गएको छ कम्तीमा चौवालिसजना घाइते भएका छन् ज्यान ज्यान गुमाउनेमा चारजना बिरामी र एकजना नर्स रहेका खबरमा उल्लेख छ हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार